त्यो प्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। जो तारा एयरलाइन्सको विमानको सम्बन्धमा योभन्दा अगाडि पनि चर्चा आएको, एयरपोर्टमा गुटुटु ठेलेर कुदाउने टाइपको यस्ता न्युजहरू आए। नेपालमा थर्ड क्लास टाइपको भरपर्दो नभएका यात्रुको जीवनै जोखिममा पार्ने टाइपको प्लेनहरू उडाउन सरकारले किन अनुमति दिन्छ? यो वास्तवमै सरकारी लापरवाहीको कारण भएको हत्या हो। गाडी दुर्घटना भन्दा 1000 गुणा जोखिमपूर्ण हुन्छ प्लेन दुर्घटना। अनि कुन मौसममा उडाउने भन्ने पनि छैन। यस कारणले गर्दाखेरि म भन्छु, आज ज्यानमारा प्लेनहरूले यात्रुको जिन्दगी नै समाप्त पारेका छन्। यो देउवा सरकारको कुकर्म नै हो। ल्यान्ड नगरुन्जेल के हो न स्वर्ग नर्कको टिकट काट्ने हो कि भन्ने खतरा बढिसक्यो। अच्छा टाइपका पाइलटहरू अलिक सन्की, जस्तो यसमा के हुन्छ भने पाइलटको पनि मनोविज्ञान अध्ययन गर्नुपर्छ। डिप्रेसनमा गएको पाइलटले एउटा बोइङ उडाउँदाखेरि ठुलो दुर्घटना भएको इतिहास पनि छ। यो ज्यानमारा खालका प्लेनहरूलाई रिप्लेस गर्नु पर्यो। यात्रुलाई त के छ, टिकट काट्छन्, उनीहरू प्लेनमा बस्छन्, उड्छन्। तारा एयरको प्लेन दुर्घटनामा बित्नु भएका सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। निजगढ एयरपोर्ट नेपालको राष्ट्रिय विकासको अपरिहार्य आवश्यकता हो। भारतीय एजेन्टहरू, खास गरी पश्चिमासँग पनि सालनाल जोडिएका केही मानिसहरू, पुण्य के जाति हजुर सेनहरू को हो मिलेर यो निजगढ एयरपोर्ट बन्नु हुँदैन भन्नेहरूको काइते तर्क यति घटिया थियो कि हामी सबै आश्चर्यचकित भयौँ, विस्मित भयौँ, हाँस्यौँ। विकास विरोधीहरूको झुसीको डकार थियो। उनीहरूले झाँसा त दिएका छन्, त्यहाँसम्म जहाजमा ल्याइदिन्छ। दर्शक स्वागत छ, म जनक थापा मगर। आज मसँग कुराकानी गर्नको लागि सदाबहार चर्चाको शिखरमा रहनुभएका पुण्य गौतम सर हुनुहुन्छ, जो भर्खरै मात्र नेकपा एमालेमा पनि प्रवेश गर्नुभएको छ। उहाँले सामाजिक विकृति विसङ्गतिदेखि राजनीतिक कोर्सहरूको बारेमा पनि आफ्नो धारणा राख्दै आउनुभएको छ। तपाईहरुलाई बताइहालौँ, तपाईहरुलाई पनि थाहा छ, आज अलिकति दुःखद घटना घटेको छ भन्नुपर्छ। तारा एयरको विमान बिहानदेखि सम्पर्कविहीन भएको छ। खोज तलास कार्य पनि जारी रहेको छ। यो विषयमा र समग्रमा भर्खरै मात्र सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। बन्दै गरेको निजगढ बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन अथवा भन्नाले त्यो विमानस्थलको निर्माण कार्यलाई रोक्नको लागि सर्वोच्चले गरेको फैसलालाई लिएर अहिले चर्चा र विरोध सुरु भएको छ। शीर्ष राजनीतिक नेतृत्वले पनि विरोध गरिरहँदा यो फैसला आउनको लागि कतैबाट यो भन्नाले यो कतै न कतैबाट यसको भनौँ न कसै न कसैको हात छ भन्ने तरिकाले चर्चा भइरहँदा यो विषयलाई पुण्य गौतम सरले कसरी लिनुभएको छ भन्ने हिसाबले पनि म उहाँसँग जोडिएको छु। अब चाहिँ म कुराकानी अगाडि बढाउन चाहन्छु। पुण्य सर नमस्कार, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्ते। पहिला त तपाईँले पेट बोलीमा जे बोल्नुभयो, हजुर, म नेकपा एमालेमा प्रवेश गरेको होइन, मूल घरमै फर्किएको हुँ र बाँकी हामी सम्वाद गरिरहेको। जस्तो आज मात्रै तारा एयरको विमान सम्पर्कविहीन भएको छ। यो अन्तर्वार्ता गर्दै गर्दा अहिलेसम्म यो बारेमा होइन यो ढङ्गले अनुसन्धान भन्नाले खोज तलास जारी रहेको छ र अन्तिम टुङ्गो लागेको छैन के भएको हो भन्ने बारे। यसमा तपाईँ के भन्नुहुन्छ? करिब चालक दलका सदस्य सहित 21-22 जना, यकिनमा होइन 21 वा 22 जना सदस्यहरू बोकेर उडेको तारा एयरलाइन्सको विमान 10:30 बजे, झन्डै 10:30 बजेदेखि बेपत्ता छ। अहिले हामीले यो इन्टरभ्यू गरिरहेको समय भनेको 2 बजे हो र यो 2 बजेसम्म पनि कुनै पनि अनलाइन न्युज पोर्टल वा सरकारी सञ्चार माध्यममा यसको बारेमा अथेन्टिक न्युज आएको छैन। तर पनि एउटा अपुष्ट केही अनलाइनहरूमा आएको समाचार अनुसार बेपत्ता भएका 22 जना अथवा बेपत्ता भएका ती यात्रीहरूको जीवन अब रहेन र उनीहरू वास्तवमै उनीहरूको जिन्दगी नै समाप्त हो, उहाँहरूको जिन्दगी भन्ने कुरो थाहा पाइसकेपछि, किनभने यो जब 3-4 घन्टा लगातार कुनै विमान हराउँछ, राडारबाट बाहिर हुन्छ भने हामी कामना गरौँ दैव संयोगले, प्राकृतिक संयोगले मानिसहरूको ज्यान बाँचेको होस्, त्यस्तो होस्। तर पनि त्यहाँ केही मृतकहरू पक्कै पनि त्यो मृतक भएको अवस्था र त्यो प्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। जो त्यो प्लेन क्रासमा परेर जीवन गुमाउनु हो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। र यो तपाईँलाई एउटा कुरा मैले निवेदन गरौँ, तारा एयरलाइन्सको विमानको सम्बन्धमा योभन्दा अगाडि पनि चर्चा आएको होइन, एयरपोर्टमा गुटुटु ठेलेर कुदाउने टाइपको यस्ता न्युजहरू आए। नेपालमा थर्ड क्लास टाइपको एक हिसाबले मर्मत सम्भार गरिरहनु पर्ने भरपर्दो नभएका
र यात्रुको जीवनै जोखिममा पार्ने टाइपको प्लेनहरू उडाउन सरकारले किन अनुमति दिन्छ? यो वास्तवमै सरकारी लापरवाहीको कारण भएको हत्या हो। यो प्लेन दुर्घटना मात्रै नभन्नुहोस्, किनभने हाम्रो नागरिक उड्डयन प्राधिकरण, हवाई विभाग र पर्यटन मन्त्रालयसँग एउटा स्ट्यान्डर्ड मापदण्ड हुनु पर्यो, जसले हरेक हप्ता प्लेनको चेक जाँच गरेर सकिन्छ हरेक दिन त्यसको सबै डिटेल रिपोर्ट लिएर मात्रै उडाउन दिनुपर्छ। तपाईको एउटा कुरा म भन्छु, गाडी दुर्घटना भन्दा 1000 गुणा जोखिमपूर्ण हुन्छ प्लेन दुर्घटना। जस्तो योभन्दा अगाडि पनि सरकारले चाहिँ गाडीको सम्बन्धमा पनि सार्वजनिक यातायातमा चाहिँ 20 वर्षभन्दा बढीका पुराना सवारी साधन चाहिँ रिप्लेस गर्ने भन्ने योजना पनि ल्याएको थियो। भले त्यो कार्यान्वयनको तहमा पुगेन, यो अझै होइन, यो अध्ययनकै विषय छ। यस्तै कार्य अब 30औं वर्ष 40औं वर्ष पनि नेपालमा चाहिँ एउटै विमान चलाइरहने, यसको चाहिँ अन्त्य हुनुपर्छ भन्नु सक्नुहुन्छ तपाईँ? सरकारी मातहत रहेका प्लेनहरू दैवी सेक्सन विमानहरू यसो त्यसको चेक जाँच होला। त्यो नेपाल एयरलाइन्सका प्लेनहरू हल्ली उडेको देखिन्छ, नत्र निजी क्षेत्रको प्राय जसो एयरलाइन्सले यस्तै यात्रीको जिन्दगीमाथि खेलवाड गर्ने, अलि थोत्रो टाइपको अनि रनवेमा ठेल्नुपर्ने, अनेक ढङ्गले दुर्घटना हुने खतरा बोकेका जोखिमले भरिएका जहाजहरू उडाइरहेको छ। तपाईँलाई यसै पनि थाहा छ, नेपाल डाँडा काँडाले भरिएको देश हो। बादलभन्दा माथि प्लेन गइसकेपछि केही देखिँदैन, कहाँ गएर ठोक्किने हो थाहा हुँदैन, अनि कुन मौसममा उडाउने भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि म भन्छु कि सरकारी लापरवाहीको कारण आज ज्यानमारा प्लेनहरूले यात्रुको जिन्दगी नै समाप्त पारेका छन् र यो सरकारले अप्रत्यक्ष रूपमा गरेको हत्या नै हो। यो देउवा सरकारको कुकर्म नै हो र यसलाई राम्रोसँग चेक जाँच गरेर प्लेनको अवस्था हेरेर स्ट्यान्डर्ड A1 क्वालिटीका मापदण्डमा आउने खालका प्लेन बाहेक सबै गाडीको हकमा पनि त्यही हो, तिनीहरूलाई प्रतिबन्ध लगाउनुपर्छ र नयाँ खालको विमान उडाउनै अनुमति दिनुपर्छ। जस्तो यसले चाहिँ यसलाई कसरी हेर्न सकिन्छ? जस्तो योभन्दा अगाडि पनि नेपालको एयरलाइन्सलाई चाहिँ होइन कालो सूचीमा पर्ने यस्तै कुराहरू, यस्तै दुर्घटनाका कारणले हुन सक्थ्यो। त्यो हिसाबले नेपालको हवाई क्षेत्र असुरक्षित भएको भन्न सकिन्छ कि अथवा अन्य के कारण हुनसक्छ? यही तपाईँले भने जस्तै एरोप्लेनहरू पुराना हुँदा पनि रिप्लेस नगर्ने, यही कारणले समस्या देखिया हो कि? 3-4वटा कुरा छ। मैले गरेको अध्ययनमा पहिलो कुरो सरकारी लापरवाही, किनभने हवाई विभागको अथवा विभिन्न तालुकदार निकायको उड्डयन प्राधिकरणको एउटा स्ट्यान्डर्ड मापदण्ड छैन। कमिसनको खेल हुन्छ, जस्ता जहाजहरू पनि उडाउने अनुमति दिइएको छ। नम्बर 1, यसले गर्दा यात्रुको जीवन हरपल जोखिममा छ। अब प्लेनमा उड्न पनि ल्यान्ड नगरुन्जेल के हो न स्वर्ग नर्कको टिकट काट्ने हो कि भन्ने खतरा बढिसक्यो। नम्बर 1। नम्बर 2, म सुन्दैछु आजकल कच्चा टाइपका पाइलटहरू अलिक सन्की, जस्तो यसमा के हुन्छ भने पाइलटको पनि मनोविज्ञान अध्ययन गर्नुपर्छ। मैले एउटा रिसर्चबाट के पत्ता लगाएको थिएँ भने गर्लफ्रेन्डसँग सम्बन्ध टुटेर डिप्रेसनमा गएको पाइलटले एउटा बोइङ उडाउँदाखेरि ठुलो दुर्घटना भएको इतिहास पनि छ। त्यसकारण अलि सन्की टाइपका, प्रेसर सुगरको दबाई खाइरहेका, विभिन्न खालका मानसिक प्रताडना भोगेका यस्ता खालका पाइलटहरू छन् कि अथवा स्वस्थ मानसिकताका निन्द्रा पुगेका, एकदमै हेल्दी, मेन्टली पनि फिजिकली पनि हेल्दी पाइलट पनि चाहियो, अनि को पाइलट पनि त्यस्तै चाहियो। अर्को कुरा के छ भने नेपालको रनवेमा जस्तो विमान उडाउने ठाउँमा जुन ढङ्गको अहिले एयरपोर्ट छ, त्यो पनि वास्तवमा कतिपय ठाउँमा त्यो एयरपोर्टको लापरवाहीको कारण पनि दुर्घटना भयो। चराहरू, आकाशमा उडेका यस्ता चराहरू हुन्छन् जसको कारण पनि बेला बेलामा त्यो चरा ठोक्किँदाखेरि एयरपोर्ट नआइपुग्दै कता दुर्घटना भएको हामीलाई थाहा छ। यो डाँडा काँडाले भरिएको सबभन्दा चरा उड्ने त सम्यक मात्रै भयो, चरालाई त नउड भन्न सक्छ होइन। त्यसलाई अब त्यो चराको शिकार गर्ने, त्यसलाई नियन्त्रण गर्ने विभिन्न उपायहरू विदेशीहरूले अप्नाइरहेका हुन्छन् र ककपिटमा नछिरोस् भन्ने उपाय पनि अप्नाइरहेका हुन्छन्। र यसमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने यो ज्यानमारा खालका प्लेनहरूलाई रिप्लेस गर्नु पर्यो। कतिवटा प्लेन त्यस्ता छन् त्यसको लगत हुनु पर्यो, तथ्याङ्क हुनु पर्यो। यात्रुलाई त के छ, टिकट काट्छन्, उनीहरू प्लेनमा बस्छन्, उड्छन्, बाँकी जिन्दगी भने त पाइलटको हातमा छ, प्लेन कस्तो छ थाहै हुँदैन। त्यस कारणले गर्दाखेरि यो सरकारको लापरवाहीको कारण आज होनाहर मानिसहरूले आफ्नो ज्यान गुमाएका छन् र म तारा एयरको प्लेन दुर्घटनामा बित्नु भएका सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यही एयरलाइन्सकै कुरा गर्दा
अब एयरपोर्टतिर जाउँ जस्तो बन्दै गरेको बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ एकाएक सर्वोच्चको फैसलासँगै रोकिएको छ। यसलाई कसरी हेर्नुभएको छ? यो चाहिँ एकदमै राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ होइन। ठुला राजनीतिक दलका शीर्ष नेताहरूले पनि यो कसरी आयो, यो कसरी यो अदालतले यो ढङ्गको फैसला गर्यो भनेर तीव्र बहस, चर्चा, विवाद भइरहेको छ, आलोचना भइरहेको छ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? यसलाई चाहिँ कहीँ न कतैबाट यो कसैको हात छ यो रोक्नको लागि, बाहिरी चलखेल हुनसक्छ भनिरहँदा तपाईँको यसमा के छ विश्लेषण? यसमा निजगढ अन्तर्राष्ट्रिय एयरपोर्टलाई अदालतले ब्रेक लगाएसँगै, त्यो निर्माण कार्यलाई हर्डल गरेसँगै सन् 2019मा चीनको दाक्सिङमा जुन एयरपोर्ट बन्दै थियो, दाक्सिङ एयरपोर्ट, त्यहाँ पनि प्राकृतिक सम्पदा विनाशको ठुलो हल्ला मचाइएको थियो। तर त्यति नै रुख अन्त रोपेपछि र प्राकृतिक विनाशको क्षतिपूर्ति भइसकेपछि मजाले संसारकै सुविधा सम्पन्न मध्ये एक विमानस्थल बन्यो। आज चीनले द्रुततर विकासको गति समाएको छ। यो देशको विकास, समृद्धि र पर्यटन विकासलाई र विदेशबाट आउने ठुला कार्गोलाई तपाईँले एयरलिफ्टिङ गरेर यदि तपाईँले एयरक्राफ्ट मार्फत, बोइङ मार्फत ल्याउने हो भने अब तपाईँलाई थाहा छँदैछ, मैले रिसर्च आर्टिकलहरू पनि हेरेको थिएँ र याद गर्नु होला, अब 2 तले विमान अवतरण गर्ने ठाउँ काठमाडौँमा कहीँ पनि छैन। काठमाडौँमा पनि छैन। क्षेत्रीय स्तरको विमानस्थलको कुरै छोड्नुहोस्, रनवेको हिसाबले, सुविधाको हिसाबले, भौतिक पूर्वाधारको हिसाबले, यसका टेक्निकल पाटो पक्षको विषयमा वीरेन्द्र बहादुर देउजा जस्ता विज्ञहरूले भन्न सक्नु होला। तर मेरो कुरा के मात्रै हो भने निजगढ एयरपोर्ट नेपालको राष्ट्रिय विकासको अपरिहार्य आवश्यकता हो। विकास विरोधी यहाँभित्रका आइएनजिओका धन्दा सेठहरू, भारतीय एजेन्टहरू, खास गरी पश्चिमासँग पनि सालनाल जोडिएका केही मानिसहरू, कुन्नी के जाति पूर्व सचिव ढुङ्गेलहरू, कुन्नी के जाति हजुर सेनहरू, को हो मिलेर यो वातावरणीय विनाशको फोस्रो कारण उठाएर हो। त्यसलाई ध्यान दिनुपर्छ। पर्यावरणविदहरूले चाहिँ निजगढमा एयरपोर्ट बनाउँदा ठुलो मात्रामा वन जङ्गलको विनाश हुन्छ, यसले वातावरणमै असर पर्छ, पर्यावरणविदहरूले त्यो तर्क गरिरहेका छन्। यो फैसलाले तिनीहरूले स्वागत पनि गरेका छन्। अब यो यसलाई कसरी हेर्नु त? उनीहरू त सेटिङमा थिए। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो म राख्थ्यौँ। आजभन्दा 1.5 वर्ष अगाडि चोलेन्द्र शमशेर जङ्गबहादुर राणा प्रधान न्यायाधीश हुँदा उहाँ सहितको न्यायाधीश महोदयहरू, न्यायमूर्तिहरू सहित यो इजलासमा म पनि गएको थिएँ, त्यहाँ बहस सुन्न। यो निजगढ एयरपोर्ट बन्नु हुँदैन भन्नेहरूको काइते तर्क यति घटिया थियो कि हामी सबै आश्चर्यचकित भयौँ, विस्मित भयौँ, हाँस्यौँ। वास्तवमा त्यो काइते कुतर्क नै थियो, विकास विरोधीहरूको झुसीको डकार थियो। र अहिले तपाईँलाई एउटा कुरा भनौँ, भारतले बिहारमा एउटा सुविधा सम्पन्न एयरपोर्ट बनाउँदैछ, मुम्बईमा त्यस्तै फर्स्ट क्लास एयरपोर्ट बनाउँदैछ। त्यसको लागि उसले 36,000 करोडको बजेट व्यवस्थापन गर्दैछ 2026सम्म बनाउनको लागि। हो, त्यो एयरपोर्ट बनाएर तपाईँलाई अर्को कुरो भन्दै, युरोपियन जति पनि बोइङहरू छ अथवा अमेरिकन एयरलाइन्सका विमानहरू छन्, जति पनि त्यहाँबाट आउने जहाजहरू छन्, ती सबै इन्डियामा भन्दा भैरवाको मार्ग हुँदै नेपाल आउँदाखेरि करिब 100 किलोमिटर छोटो दूरीमा हुन्छ र नेपालमा ल्यान्डिङ गर्छ। र नेपाललाई चाहिने कार्गोहरू, नेपाललाई चाहिने अत्यावश्यक सामानहरू, हामी ल्यान्डलक कन्ट्री हौँ, हामीसँग समुद्र जोडिएको छैन। त्यसकारण अब उनीहरूले झाँसा त दिएका छन्, त्यहाँसम्म जहाजमा ल्याइदिन्छौँ, त्यहाँबाट हामी यहाँ इम्पोर्ट गर्छौँ भनेर। तर त्यो यति महँगो हुन्छ, भन्सार चेक जाँच भनौँ, पुलिसको लफडा भनौँ, अन्तर्देशीय व्यापार भनौँ, त्यसले गर्दा हामीलाई बहुत समस्या पार्छ। सिधै युरोप, अमेरिका र तेस्रो मुलुकबाट नेपालमा ठुला सुविधा सम्पन्न जहाजहरू ल्यान्डिङ गरेर यहाँ जति पनि हामीलाई आवश्यक सामान हुन्छ सिधै मगाउन सक्ने अवस्था निजगढ एयरपोर्टले सुनिश्चित गर्थ्यो। अर्को कुरो म तपाईँलाई भन्छु, पर्यटकहरू जति पनि आउँछन्, अब सयौँ हजारौँ लाखौँको सङ्ख्यामा आउने पर्यटकहरू सिधै निजगढ ओर्लिन्थ्यो। अनि काठमाडौँसँग यसको दूरी भनेको 73 किलोमिटर हो, क्यापिटल सिटीसँग भन्ने बित्तिकै अहिले त दूरी घटाएर करिब 71 किलोमिटरमा झारिसकेका छ फास्ट ट्र्याक। यो सबै कुरोको विरोध सबभन्दा पहिला कालापानी लिम्पियाधुरा भारतको हो भनेर बोल्ने कुख्यात देशद्रोही सांसद सरिता गिरीले संसदमा निजगढ एयरपोर्ट भारतको लागि समस्या हुन्छ भनेको कुरा अहिले पनि संसदको रेकर्डमा छ, याद गर्नुहोस्। अनि विमलेन्द्र दिदीले फास्ट ट्र्याक रोक्न खोजेकै थिए, जसको सालनाल सबभन्दा बढी भारतसँग जोडिएको छ। त्यति मात्रै म तपाईँलाई भन्दिनँ,
नेपालको विकास हुनै नदिने, नेपाललाई गरिबीमा राख्न चाहने, नेपाललाई दुःखमा राख्न चाहने, नेपालमा लफडा तनाव भित्रन चाहने भारतले यसपटक सेटिङ गरेर यो एयरपोर्टको कुरालाई पुरै तपाईँको खण्डित गरेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने नेपालको विकासको फेट लाइन, लाइफ लाइन हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। भले म निजगढमा जन्मी भनेर मात्रै होइन, आज समग्र केही नबुझ्ने अन्जान मान्छेहरूले वन विनाश, रुख विनाश अनि वन्यजन्तुहरूको जैविक मार्गको परिवर्तन आदि इत्यादिको कारण देखाएर बिचरा बहकिएर त्यो भनिरहेका छन्। तर अबको 10 वर्षपछि नेपाल पूर्ण रूपमा भारतको मुम्बई एयरपोर्ट र बिहार एयरपोर्टमा केन्द्रित हुनुपर्छ। यो दूरदर्शी मान्छेले यो भनिसकेका छन्, रिसर्चले देखाइसकेको छ। त्यसकारण नेपालमा बन्न लागेको, जबकि तपाईँलाई थाहा छ 2052 देखि यसको प्रोसेस सुरु हुँदा अहिलेसम्म 3 अर्ब रुपियाँ सरकारी कोषबाट खर्च भइसकेको छ। त्यसको कुनै रिप्लेसमेन्ट छैन। ल्यान्डको हिसाबले, मुआवजा कम दिने हिसाबले, सबै हिसाबले हेर्ने भने निजगढ एयरपोर्ट सबैभन्दा उत्कृष्ट थलो हो। तर एउटा यो निजगढ विमानस्थललाई चाहिँ रोक्नको लागि भारतको सिधा हात छ। मोदी अस्ति भ्रमणमा आए, देउवाले आन्तरिक रूपमा अदालतसँग सेटिङ गरेर यो गिफ्ट दिए। म न्यायमूर्ति भनेर न्यायाधीश महोदय, प्रधान न्यायाधीश महोदयलाई सम्मान गर्छु, अदालत र न्यायको मन्दिर बन्छु। तर जब मनमोहन अधिकारीको लोकप्रिय सरकार हटाउने भदौ 12 को फैसलाको कुरा होस् या अरू होस् र चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई महाअभियोग लगाएर हटाउने एउटा भित्री कारण मध्ये यो पनि रहेछ। किनभने चोलेन्द्र शमशेर जङ्गबहादुर राणा निजगढ एयरपोर्टको पक्षमा हुनुहुन्थ्यो र उहाँलाई जसरी पनि हटाउनु पर्ने एउटा आवश्यकता यो पनि रहेछ र त्यसरी बन्न दिँदैन। अनि त्यति मात्रै होइन, याद गर्नु होला जस्तो अहिले न बुढी गण्डकी प्रोजेक्ट सुचारू हुन सक्ने अवस्था छ। अब एयरपोर्ट त उनीहरूले अदालतसँग सेटिङ गरेर, म यति कुरा भन्छु कि यसलाई पुनरावलोकन गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो। अब ह्याकेटबाट, पुनरावलोकनबाट न्यायाधीश महोदयहरूले यो त्रुटिपूर्ण फैसलालाई सच्याउनुपर्छ। रञ्जन कोइरालाको हकमा जसरी 8.5 वर्ष त्यतिखेर न्यायाधीशले फैसला गर्दा, प्रधान न्यायाधीशले फैसला गर्दा पनि अहिले महान्यायाधिवक्ताको कार्यालयबाट जुन भ्याकेट गरियो त्यसमा अर्को फैसला गरेर उहाँलाई 20 वर्ष नै सजाय दियो नि त, पत्नी हत्याको अभियोग भयो। त्यसै गरी यसमा पनि यो फैसला सच्याउनुपर्छ। होइन भने नयाँ ऐन बनाएर भने पनि, विकासको नयाँ कानुन संसदले बनाएर भने पनि निजगढ एयरपोर्टको बाँकी कामलाई पुरा गर्नुपर्छ। मलाई जहाँसम्म लागेको छ यो सरकार आफै सेटिङमा छ र यसले गुप्त रूपमा यहाँनिर नि पुण्य सर, जस्तो पर्यावरणकै कुरा उठाइरहँदा, वन्यजन्तुको नाशको कुरा उठाइरहँदा 12 को निजगढमै बन्नुपर्छ भन्ने होइन होला, अरू पनि विकल्प दिन सकिन्छ भन्ने तरिकाले पनि बहस भइरहेछ। यसलाई कतिको सकारात्मक? यसमा म 3टा तर्क गर्छु। हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री, पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, पार्टीका महासचिव शङ्कर पोखरेल, उपमहासचिव कमरेड प्रदीप गेवाली लगायतको ब्याक टु ब्याक स्टेटमेन्ट आइसकेपछि यो चाहिँ एमालेको इन्ट्रेस्टमा बन्न लागेको रहेछ भन्ने एउटा प्रचारबाजी गरियो। कोही बात छैन, एमाले त यसलाई सम्पूर्ण हिसाबले फिनिसिङ गर्नुपर्छ, बन्नै पर्छ भनेर दृढ अडान लिएको छ। तर सरकारमै सहभागी भएका पनि केही शक्तिहरूले, नेपाली काङ्ग्रेस बाहेक, नेपाली काङ्ग्रेसको यसमा एप्रोच राम्रो देखिँदैन। तर उनीहरूले पनि त एयरपोर्ट बन्नुपर्छ भनिरहेको कता कता धीमा धीमा आवाज भनिरहनु भएको छ भने स्पष्ट रूपमा म तपाईँलाई भन्छु, ठिक छ, पर्यावरण विनाशको उहाँहरूले कुरा गर्नुहुन्छ, त्यो क्षेत्रमा कति हजार कति लाख, त्यहाँ जङ्गल पनि खासै देखिँदैन, जङ्गल नाशै हुँदैन भन्नुभएको हुँदैन के, कति हजार कति लाख उनीहरूले हल्दै गरेको रुख ल हामीले मान्यौँ, त्यति छ। मेरो विचारमा त्यही 70-80 हजार रुख काटे होला त्यहाँ हो। त्यति रुख अन्त छेउछाउमा त्यसको 20-25 किलोमिटर यताउता रोप्यो भने जुन वातावरणीय विनाश भनिएको छ, जङ्गल कटानी भनिएको छ, त्यसको क्षतिपूर्ति भइहाल्छ। मलाई बताउनुहोस्, चाहे हिथ्रो विमानस्थलको कुरा गर्नुहोस्, चाहे संसारको सबभन्दा राम्रो विमानस्थल जर्मनीको विमानस्थलको कुरा गर्नुहोस्, चाहे अन्तको गर्नुहोस्, दुनियाँमा ठुला ठुला विकासका मेगा प्रोजेक्ट लागू गर्दाखेरि अलिअलि प्राकृतिक विनाश नभएको कहाँ छ मलाई बताउनुहोस्। र यो सिधा भनियो भने भारतको, कतिपयले पश्चिमाको पनि भन्छन् र यो कतिले त चाइनासँग जोडेर हेर्छन्, यहाँको राडारले इन्डियाको सूचना लिन्छ भनेर बोर्डरबाट नजिक गएको र देशभक्तहरू बसोबास गर्ने निजगढमा बन्न नदिएको हो भन्ने कुरा छ। तर रनवेको हिसाबले, ल्यान्डस्केपको हिसाबले, इन्फ्रास्ट्रक्चरको हिसाबले, खर्चको हिसाबले, सबै हिसाबले सबैभन्दा सस्तो र पाएक पर्दा आउने। अब फास्ट ट्र्याक पनि हामीले लिङ्क रोडको रूपमा बनाइसक्यौँ, 6 लेनको फास्ट ट्र्याक गइसक्यो, 71 किलोमिटरको फास्ट ट्र्याक बनिसक्यो, लगभग अब 2-3 वर्षपछि त्यो सुचारू हुन्छ भन्ने बित्तिकै यो सबै कुरो बिचल्ली गरेर फेरि अर्को ठाउँमा विकल्प खोज्नु भन्ने यो अदालतको आदेश
सोझै गैर न्यायिक छ। अदालतका न्यायाधीशहरू भगवान होइनन्। जस्तो आजसम्म त नेपालमा एउटा मात्रै एयरपोर्ट थियो र भर्खरै मात्र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि थपियो, 2टा भयो। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र बाह्रको नजिकै पर्छ, त्यही नजिकमा किन अन्तर्राष्ट्रिय विमानस्थल चाहियो भन्ने पनि तर्क गर्छन्। जान्दैन, त्यो क्षेत्रीय स्तरको विमानस्थल हो। यहाँ काठमाडौँको सुविधा सम्पन्न भनिएको एयरपोर्टै नदान्ने हो। तपाईँलाई एउटा कुरो भन्दै, दुबईबाट आउने सीताराम प्रसाईजीले भन्नुभएको छ, दुबईबाट आउने 2 तल्ले कार्गो सहित आउने विमानहरू ठुला ठुला, त्यो दुबई इन्टरनेसनल अन्तर्गत त्यहाँबाट आउने यो खाडीबाट आउने जुन ढङ्गको एउटा एयरलाइन्स छ, बोइङ छ, त्यो नेपालमा यहाँ ल्यान्ड नै गर्न सकिँदैन भनेर उनीहरूले सरी भनिसके। उनीहरू ल्याउन सक्दैनन्। आज पनि संसारमा उड्ने सुविधा सम्पन्न 2 तल्ले अथवा ठुला ठुला बोइङहरू नेपालमा ल्यान्ड नै गर्न सक्दैनन्। त्यो नहुने बित्तिकै नेपालको एयरपोर्टले अन्तर्राष्ट्रिय मान्यता भोलि पाउँदैन। त्यसको कारण विकल्पमा निजगढ बाहेक, निजगढ एक हिसाबले निर्विकल्प एयरपोर्ट हो, विकल्प होइन, र निजगढमै भन्नुपर्छ एट एनी कस्ट, एट एनी रेट। आज यो इन्टरभ्यू सक्ने बित्तिकै म माइतीघर मण्डलामा जाँदैछु, त्यहाँबाट हामी बानेश्वरसम्म आन्दोलित भएर जानेछौँ र न्यायाधीश महोदयहरूलाई हामी भन्न चाहन्छौँ, निजगढवासी मात्रै होइन, देशवासीलाई काठमाडौँ अगाडि सर्वोच्च अदालत अगाडि ल्याएर आन्दोलित गराएर हामी जसरी पनि सरकारको सिंहदरबार घेरेर ध्यानाकर्षण गरेर यो एयरपोर्ट बनाउने वातावरण बनाउँछौँ। त्यो एयरपोर्ट बन्दा गोर्खादेखि झापासम्म, पूर्वदेखि पश्चिमसम्म समग्र नेपालीको विकास हुन्छ। तपाईँलाई एउटा कुरो भनौँ, अबको 10 वर्षपछि निजगढ एयरपोर्ट बनेन भने पूर्णतया एयरपोर्टको हिसाबले हामी भारतसँग निर्भर रहनुपर्छ र यहाँ सामान उसले जति तोको त्यति नै हामीले तिर्नुपर्छ। अहिले भर्खर म एउटा इलेक्ट्रिक बाइकमा यहाँसम्म आएँ, एउटा साथीले लिफ्ट दिनुभयो। मैले सोधेँ, अब तपाईँहरूको पनि ध्यान आकर्षण होस्, हामी वैकल्पिक ऊर्जातिर जानुपर्छ। उहाँले भन्नुभयो, मैले 4 घन्टा चार्ज गरेँ भने मेरो बाइकबाट 100 किलोमिटर चल्छ। अब हामी त्यता जाने कि नजाने? पेट्रोलको भाउ हेर्नुहोस्, 180सम्म पुऱ्याएको थियो, 3 दिन पुग्दैन, 3 दिन पुग्दैन भन्ने बित्तिकै अब कि त प्रकृतिले दिएका 2 खुट्टाहरू फेरि पुरानै प्राचीन युगमा फर्किएर जहाँ त्यही हिँडेर जान पनि सम्भव भएन। अब ट्र्याक्टरमा चढेर अमेरिका पुगिँदैन। सर यसको पनि विरोध गर्दै आउनु भएको छ, यो मेरो विरोधको हामी अन्त्यमा आइसकेका छौँ, तपाईँको पनि हतार छ। अलिकति भर्खरै सूचना चाहिँ मलाई के आएको छ भने तारा एयरको विमानको चालक दल पाइलटको नम्बरमा चाहिँ फोन गइरहेको छ भन्ने भइरहेको छ, तर फोन रिसिभ भइरहेको छैन। यसबाट केही सङ्केत मिल्न सक्छ उहाँहरू सुरक्षित हुनुहुन्छ भन्ने, अथवा केही हुन सक्छ? सुरक्षित भइदिए राम्रो, हामी त्यही कामना गर्छौँ। हामीले प्राप्त गरेको सूचनालाई हामीले अपडेट गर्ने हो। अब म चाहन्छु कि त्यो उहाँ सकुशल हुनुहुन्छ र जसरी फोन गए पनि रिसिभ भएको छैन, रिसिभ होस्। अब त्यस्तो होइन, अब बाइ द वे प्लेन त्यो मोबाइल चाहिँ सुरक्षित रहेको तर यात्रु सुरक्षित नरहेको अवस्था भयो भने हाम्रो के लाग्छ? हस्, धन्यवाद पुण्य सर, समय र सम्वादको लागि।